दर्शक वृन्द यति बेला सिमरान रेकर्डिङ स्टुडियोभित्र छिर्दै छिन् र अचानक प्रमोद खरेललाई भेटिसके पछाडि उनी दङ्ग परेकी छिन्। दर्शक वृन्द, हामी प्रमोद खरेललाई सिमरानले एकदम भेट्ने इच्छा गरेकी थिइन् र भेटिसके पछाडिको दृश्य तपाईँमा आज देखाउँदैछौँ। हिजो ठ्याक्कै नाम लिइरहेको थिएँ नि बहिनी, थ्याङ्क यू। अनि मैले हेरेको थिएँ सिमरनको है युट्युबमा, दामी लाग्यो, जस सो राम्रो रहेछ एकदमै। हिन्दी नेपाली मैले चाहिँ पहिला चाहिँ सुरुमा के गीत सुनेको थिएँ, पूर्वेली गीत सुनेको थिएँ क्या, अनि पूर्वको कताको पूर्वेली गाउँदो रहेछ, अनि एकछिनमा त पश्चिमको दोहोरी पनि उस्तै गाए, एकछिनमा त हिन्दी गीत गाएको रहेछ होइन, अनि झन् खोलेर हेरेँ राम्रो लाग्यो, एकदमै राम्रो रहेछ। अनि जस एकदम खुसी लाग्यो, अब मेरै गीत गाएको रहेछ है, आजै आयो सुनिलको कम्पोजिसन होला, हेर्नु पाउनु भएको छ कि? मैले हेरेँ, अलिकति हेरेँ, राम्रो रहेछ। अनि त्यो अब यहाँसम्म आइपुगेपछि अब भर्खर आउँदैछु, आज यो हिजो भएको फर्स्ट रेकर्डिङ होइन, कस्तो भयो स्टुडियो? एकदमै राम्रो, हल्का डर पनि लागेको थियो तर पहिलो रेकर्डिङ होइन, पहिलो रेकर्डिङ मैले फेरि हजुरको सबै गीत सुनेको थिएँ तर यो गीत चाहिँ सुनेको थिएन कि है, अनि नसुनिकन पनि यस्तो दामी भयो, ठिक छ। तर अब यस्तो छ, अब एकदमै राम्रो गर्नु होइन, मिहिनेत गर्नु, अनि सबैभन्दा ठुलो कुरा चाहिँ सिक्नु, म्युजिक क्लास चाहिँ जोइन गरिहाल्नु तुरुन्तै होइन, जहिले सकिन्छ। अब बाग्लुङ कि कहाँ होइन घर, अब त्यहाँबाट यहाँ सिफ्ट हुनु पऱ्यो म्युजिकको लागि, अब मेन कुरा चाहिँ पढाइ हो, कति 11-12 होइन 12, अब पढाइ चाहिँ एकदम इसेन्सियल हो, पढ्न चाहिँ नछोड्नु, अनि पढाइ चाहिँ छोड्दै नछोड्नु, अब पढाइ बिगारेर चाहिँ भन्नु न, पढाइ बिगार्नै हुँदैन, पढाइ त एकदम चाहिन्छ, अनि त्यही पनि बेसिक भनौँ न, अब प्लस टू गरेको छ भने प्लस टू त झन् प्लस नगरिकन त केही हुँदै हुँदैन नि त, त्यो त इसेन्सियल हो, त्योभन्दा अगाडि पनि पढ्दै जानु, पढाइ चाहिँ नबिगार्नु, अनि प्लस मेन चाहिँ अब अहिले त स्वर कति बेलामा काम छ, कति बेलामा भने जस्तो गीतहरू सुन्न आउँदैन, भर्खर पहिलो रेकर्डिङ छ होइन, अब भाइरल अथवा मान्छेले सर्वत मन पराउनु र अनि सधैँ अडिएरै हिँड्नु फरक हुन्छ, त्यसको लागि चाहिँ यस्तो राम्रो टोन छ, यस्तो राम्रो छ होइन, म्युजिक क्लास जोइन गर्नु, म्युजिक क्लास चाहिँ जोइन गर्नु, म्युजिक सिकेपछि, म्युजिक भनेको चाहिँ म्युजिक मात्रै सिकिँदैन, म्युजिकले धेरै कुराहरू सिकाउँछ क्या, गुरुहरूबाट धेरै कुरा ज्ञान हुन्छ, आफ्नो नेचर, आफ्नो आनी बानी, आफ्नो चाहिँ प्यासन र धैर्यता होइन, अनि म्युजिक त जति मलाई अहिले मैले आज अब एउटा गीत भनौँ न बनाउन खोज्छु अथवा गाउन खोज्छु, म भर्खर सिक्दैछु जस्तो बल्ल फिल हुन्छ क्या, भनेको यो सिकेर कहिल्यै सकिँदैन नि, गुरुहरूलाई सोध्नु भने गुरुहरूले त्यसै भन्नुहुन्छ क्या, गुरुहरू कति साधना गर्नुभएको हुन्छ है, अनि मान्छेहरू चाहिँ एउटा दुईवटा यसो दुईवटा तिनवटा हिट हुन्छ, अनि त्यसपछि फेरि कम्प्लेक्स गाह्रो खालको गीतहरू पनि गाउनै सक्दैन अथवा स्ट्यामिना घट्दै जान्छ, भोलि पपुलर भएर सबैतिर भएर भ्याइ नभई भयो भने प्र्याक्टिस गर्ने समय नहुँदाखेरि पनि पहिला सिकेको कुराले मिलाइ गर्छ, त्यसले गर्दा सिक अझै जोइन गरिहाल्नु, गुरु एकजना एकदमै राम्रो गुरुलाई चाहिँ गुरु भनौँ न मानेर उहाँको प्रेरणाबाट म्युजिक सिक्न चाहिँ अगाडि हाल्नु मेन कुरा। मेरो चाहिँ रेकर्डिङ त ऊ सुनिलले ब्रेक दिएको छ होइन, एकदम थाहा पाएँ, एकदमै हेरेँ, खुसी लाग्यो, मैले तिम्रो हेरेको पनि दुई दिन त हुँदैछ, आएको पनि धेरै भएको छैन होला, हिजो बिहानै आएको 3 बजे, अनि यति छिटो तिम्रो अहिले कस्तो गइरहेको छ युट्युबमा? एकदम ठिक छ दाइ, अब हजुरले गाउनु भएको त्यसरी अलरेडी हिट भएको गीत, बहिनीको आवाज राम्रो सुन्नु पर्छ, स्टुडियोमा आयो, भेट भयो, खुसी लाग्यो, त्यही हो मेरो भनाइ चाहिँ, दुइटै कुरा अगाडि बढ्नु, पढाइ पनि, म्युजिक सिक्ने कुराहरू पनि, अनि अब यहाँ चाहिँ रेकर्डिङहरू आएको अवसरहरूलाई राम्रो गर्नु, अब त्यही हो राम्रो गर्दै जानु, बुझ्दा नानीलाई एउटा कुरा सोच्छु ल, पर्व दाइले जस्तो त गाउन सकिसकेन है, तर न्याय गर्न सकिकन गीतलाई
प्रमोद दाईले जस्तो त कहाँ गाउन सकिन्छ र होइन र उहाँ चाहिँ यति धेरै यति राम्रो गल्ला भएको मान्छे होइन गीतलाई न्याय गरे जस्तो लाग्छ सकिँदो रहेछ मेरो होइन मेरो हिसाबमा चाहिँ उसको फर्स्ट एक्सपिरियन्स स्टुडियोमा पहिलोचोटि छिर्दैन पहिलोचोटि छिर्दाखेरि डर लाग्छ माइकको ब्यालेन्स थाहा हुँदैन स्टुडियो हो होइन मलाई त यति गएको धेरै राम्रो गएको छ धेरै राम्रो गएको छ यो यसलाई बढाउँदै लानुपर्छ तपाईँलाई चाहिँ तपाईँको गीतमा न्याय गरे जस्तो लाग्छ राम्रो मैले भनिहालेँ फर्स्ट उसमै यति राम्रो गएको छ धेरै राम्रो गएको छ उसले धेरै राम्रो गर्न सक्छ जस्तो लाग्यो मलाई चाहिँ सिक्नु चाहिँ पर्छ सिक्नु चाहिँ पर्छ है हिजो अन्तर्वार्तामा भेट्न मन छ भन्थ्यो आज कस्तै भगवान्ले सुने जस्तै लाग्यो मैले पनि इन्टरभ्यू हेरेँ त्यहाँ त अलिक ठुली लाग्थ्यो यहाँ चाहिँ सानो सानो भर्खर बाह्रमा पढ्दैछ खुसी लागेन राम्रो गर्दै जानु है सुनिल सर कस्तो भइरहेछ अहिले चलिरहेछ एकदम ठिक छ राम्रो राम्रो प्रतिक्रियाइरहेको छ एकदम ठिक छ सबैले माया गरिदिनु होला नामलाई पहिला पनि माया गर्नुभएको थियो फेरि पनि अब यो गीतलाई पनि माया गरिदिनु होला बहिनीलाई मेरो तर्फबाट सपोर्ट गर्ने मैले मजाले गरिहाल्छु एउटा म्युजिक एउटा बहिनीको आवाजले म्युजिक इन्डस्ट्रीलाई पनि केही राम्रो होला भन्ने आशले पनि मैले सपोर्ट गरेको एकदम राम्रो छ भविष्य राम्रो छ गीत सुनाउनु मन छ त्यही भन्दा पनि आफूले एउटा सुनाइरहेको भीख मांग्नु पर्थ्यो मत सादै भारि तिमीलाई माया गर्ने मान्छे मत तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे गुड राम्रो छ राम्रो छ किप इट अप अनि अनि हिन्दी गीत कस्तो राम्रो गाउँछ नि ए हो सुनाउने एउटा हिन्दी गीत सास है रन है मन पर है एहसान है हो रही सी क्यों रुआ सा ये मेरी जान है क्यों निराशा है आस हाली हुई क्यों सवाल का उठा सा दिल में तूफान है अडिसनमा जाँदा किन हुँदैन मजाले हुन्छ अझै केही सिकाउने कि यतिमै ठिक छ हजुर अडिसनमा जानको लागि यतिमै ठिक हुन्छ कि केही सिकाउनु पर्छ नानीलाई अब यो जुन कम्पिटिसन भनेर चाहिँ अर्को पार्ट हो होइन त्यसको लागि दिनै तयारी हुनुपर्छ कस्तो कम्पिटिसन कस्तोसँग हुन्छ कस्तो कस्तो ट्यालेन्टहरू आउनुहुन्छ होइन कम्पिटिसन त गाह्रो चिज हो यो चाहिँ हरेकको लागि टफ चिज हो त्यो त्यसको लागि तयारी त हुनैपर्छ जस्तो लाग्छ तर उसको अब राम्रो छ राम्रो गर्नु भेट भयो खुसी लाग्यो आज रेकर्डिङ छ फेरि रेकर्डिङ केही छ बिजी छौँ नानी चाहिँ अब भोलि पनि पर्सि पनि नानीको त रेकर्डिङ ए अनि पढाइ पढाइ बिदा छ दुई तिन दिनलाई बिदा पार्नु नै पढ्ने हो आर्ट्स साइन्स अनि सोध्नु त साइन्समा पनि साइन्स टिचर फर्स्ट के अघि के भनेको थियो फर्स्ट गर्ल के थियो होइन ए उसले भोजराजले भनेको थियो ए प्लस राम्रो
नि म पढाइ दिन नछु नि पढाइ चाहिँ पढाइ चाहिँ ब्रेक गर्दैन गर्नु किनभने लाइफ लामो छ करियर धेरैतिर हुन्छ नि त एकतिर मात्रै करियर हुँदैन भोलि कहाँ पुगिन्छ लाइफ पुग्नु हुँदैन अनि अहिलेको जमानामा पढाइ छोड्यो भने चाहिँ धेरै कुरा छुट्छ क्या अनि एजुकेसन इज इम्पोर्टेन्ट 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 भन्ने दिमागमा राखेर त्यसलाई कहिल्यै नगर्नु अनि अब बरु प्लस टू कम्प्लिट गरेर काठमाडौँ आएर म्युजिक जोइन गरेर गुरु थापेर होइन अनि आफ्नो यता एकाडेमी पनि अगाडि लगेर म्युजिक पनि लगेर अनि कन्सर्टहरू रेकर्डिङहरू त अनि त चलि नै रहन्छ नि होइन सिक्न चाहिँ कुनै कुरा नछोड्नु पढाइ पनि नबिगार्नु अनि राम्रो गाउनु यस्तै मिहिनेत गर्नु अनि बरु चाहिँ अब घरमा आधुनिक तानपुराहरू चाहिँ बरु अहिले त जमाना इलेक्ट्रिकल जमाना छ अहिले तानपुरा आएन भने मोबाइलमै हुन्छ होइन युट्युबबाट पनि धेरै कुरा सिक्न सकिन्छ यहाँ काठमाडौँमा एङ्गल पनि युट्युबबाट गीत मात्रै होइन नि त क्लासिकल म्युजिकहरू पनि अथवा अरू म्युजिकहरू पनि वेस्टर्न म्युजिकहरू पनि अथवा गिटारै भन्नु भने अथवा म्युजिकको ज्ञानहरू जति हुन्छ बरु टिकटक दुई घन्टा चलाउनु ठाउँमा पन्ध्र मिनट चलाउनु होइन तर पनि त्यता पनि फोकस गर्नु अनि ध्यान दिनु म्युजिकलाई